त्रिकुवर राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। एक 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। पोखरामा श्रमिकको र्याली। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले वैशाख 21 गते विश्वासको मत लिने मन्त्री चयनका लागि दलहरूबीच छलफल। पोखरा महानगरपालिका क्षेत्रका उर्वर कृषि भूमिमा सिंचाई सुविधा पुर्याउन सरकारले गरेको करोडौंको खर्च व्यर्थ। सिंचित भूमिमा नगरका गल्लीमा नहर। म्याग्दीका विपन्न परिवारका बालबालिका काफल बेचेर वर्षभरिको पढाइ खर्च जुटाउँदै विद्यालय वा सडक छेउमा काफल बेच्दै विद्यार्थी। र पोखरा स्पोर्ट्स अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्ड विद्याप्रसाद मर्सानीलाई। 35 वर्ष प्रशिक्षक भएर खेलकुदमा जीवन अर्पण गरेका मर्सानीलाई अवार्ड। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं श्रमिक दिवसको प्रसङ्गबाट। इस्वी पात्र अनुसार मे महिनाको 1 तारिखमा संसारभरि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। श्रमिककै सहभागितामा श्रमसँग सम्बन्धित हक अधिकार र पाउनुपर्ने श्रमको मूल्य र अन्य श्रम सुविधाबारे चर्चा परिचर्चा गरी यो दिवस मनाइन्छ। कहीँ कतै श्रमिकहरू श्रम शोषणमा नपरुन् र उनीहरूलाई राज्यले दिएको सुविधा प्राप्त गर्न समस्या देखा परेको भए अधिकार प्राप्तिका लागि बहस पैरवी गर्न पनि यस दिवसले सहयोग गरेको छ। श्रमका क्षेत्रमा क्रियाशील संगठन तथा ट्रेड युनियनले पनि श्रमको हक अधिकारका लागि यसै सन्दर्भमा आवाज उठाउने गरेका छन्। कुनै पनि देशको भौतिक विकासमा श्रमको प्रमुख योगदान रहने हुँदा विश्वका हर देशले श्रमको सम्मान गर्ने श्रम मैत्री कानून त बनाएका छन्, तर त्यसको कार्यान्वयनमा समस्या रहेको छ। स्थापित कानूनले दिएको श्रम सुविधा बहालका लागि सरकारलाई सजग बनाउने गरी यस दिवसमा श्रमिक सङ्घहरूले पनि विभिन्न कार्यक्रम गरेका छन्। नागरिकका लागि रोजगारी र रोजगारीमा उचित पारिश्रमिक दिन व्यवस्था गर्न यस दिवसले सबैलाई जानकारी दिने भएकाले विश्वभर यो दिवस मनाउने गरिन्छ। यस दिवसले कल कारखाना, उद्योग, उत्पादन अनि सेवाका क्षेत्रमा संलग्न श्रमिकले गरेको श्रमको उचित सम्मान गरी उनीहरूको जीवनस्तर उकास्ने गरी सुविधा दिन र काम अनुसारको दाम उपलब्ध गराउने आवाज उठाउन यो दिवस उपयुक्त अवसर बन्दै आएको छ। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पोखरामा र्याली निकालिएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्डको आयोजनामा र्याली गरिएको हो। जीफन्ड कार्यालय हङकङ बजारदेखि सुरु भएको र्याली पृथ्वी चोक, सभागृह चोक, सृजना चोक हुँदै पुनः सभागृह चोक र पृथ्वी चोकमा पुगेर कोड सभामा परिणत भएको छ। र्यालीमा सहभागीले सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्नुपर्ने, तालिमेलाई तलबको व्यवस्था गर्नुपर्ने, जिउ नपुग्ने ज्याला व्यवस्था गर्नुपर्ने, 10% सेवा शुल्क कायम गर्नुपर्ने, बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने लगायतका नारा लेखिएका प्ले कार्ड लिएर र्याली गरिएको थियो। जीफन्ड गण्डकीका अध्यक्ष रुद्र खत्रीको अध्यक्षतामा पृथ्वी चोकमा कोड सभा भएको थियो। श्रमिक दिवसको अवसरमा पोखरामा श्रमसँग सम्बन्धित सङ्घ संस्थाले कार्यक्रम आयोजना गरेका छन्। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा संसारभरका श्रमिकहरूले श्रमको विषयमा चर्चा परिचर्चा गर्ने गर्दछन्। विभिन्न कल कारखाना, उद्योग, उत्पादन र व्यवसाय लगायतका क्षेत्रमा कार्यरत श्रमिकहरूले श्रमको उचित मूल्य प्राप्त गर्नका लागि यस दिन सरकार र रोजगारदातासँग आफ्ना माग राख्ने गर्दछन्। सरकारले तोकेको पारिश्रमिक पोखराका श्रमिकहरूले पाएका छन् कि छैनन् र श्रमिकहरू कतिको सन्तुष्ट छन् भनेर हामीले सम्बन्धितलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
अब हामीले अहिले 134औं श्रम दिवस मनाउँदै गर्दा हाम्रा थुप्रै अपेक्षाहरू थिए। हामी हरेक वर्ष भन्दै गर्छौँ यो समस्या हल गर्नुपर्छ, हामीलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, आज नेपालमै श्रमको वातावरण यहाँ सिर्जना हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा र हामी भित्रै यहाँ कार्यरत श्रमिकहरू पनि सन्तुष्ट बन्न नसकेको अवस्था छ। यो भनेको राज्यको दयनीय अवस्था हो। नेपालको प्रत्येक राजनीतिक आन्दोलनको सँगसँगै मजदुरको हक अधिकार प्राप्त गर्नको निमित्त 2048 सालमा एउटा श्रम मैत्री चाहिँ श्रम ऐन चाहिँ हामीले पाएका थियौँ। त्यसले रोजगारदातालाई पनि रोजगार को प्रत्याभूति र त्यो दिगो बनाउँदै केही सेवा सुविधाहरू आम मजदुरले पाउने किसिमको त्यसमा व्यवस्था गरिएको थियो र त्यसले गर्दाखेरि अधिकारले मजदुरलाई धेरै भयो भनेर त्यसलाई संशोधन गरियो र राजनीतिक परिवर्तनसँगै फेरि त्यसलाई आएर पनि दोस्रो तेस्रो पटक चाहिँ 2074 मा संशोधन गरियो र संशोधन गर्दै जाँदाखेरि अहिले पनि श्रमजीवी मजदुरहरू चाहे हरेक क्षेत्रमा हुन्, विशेष गरेर कारखाना क्षेत्र उत्पादन, होटेल क्षेत्र, पत्रकारिता, स्वास्थ्य क्षेत्र, निर्माण क्षेत्र, यातायात क्षेत्र, कृषि क्षेत्र तमाम चाहिँ हाम्रा यो 18वटा सेक्टर हाम्रा चाहिँ आबद्धता हुनुहुन्छ। कुनै पनि ठाउँमा चाहिँ नि मजदुरहरूलाई खाना पुग्ने गरेर अहिलेसम्म जेला प्राप्त भएको छैन। श्रम ऐन अनुसारको न्यूनतम ज्याला सरकारले राजपत्रमा व्यवस्था गरे अनुरूप दिनुपर्छ भन्ने हाम्रो माग हो र त्यो माग अनुसार हामी अगाडि बढ्दै गएका छौँ। केही हदसम्म भन्दा पनि धेरै हदसम्म श्रमिकहरूले पाएको अवस्था छ। केही लुकीछुकी छिपी अवस्था जुन छ त्यो अवस्थामा केही मजदुरहरूले नपाएको गुनासो गरिरहेको ठाउँमा हामी ट्रेड युनियन कर्मीहरू त्यो ठाउँमा पुगेर श्रमिकहरूका आवाजलाई बुलन्द गर्ने काम गरेका छौँ। गण्डकी प्रदेशका नयाँ मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले यही वैशाख 21 गते विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री नियुक्त भएको एक सातामा नै मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लाग्नु भएको हो। कांग्रेस र माओवादीले आलोपालो गरेर मुख्यमन्त्री बन्ने सहमति अनुसार वैशाख 14 गते मुख्यमन्त्री नियुक्त हुनुभएका कांग्रेस संसदीय दलका नेता पाण्डेले वैशाख 15 गते शपथ लिनुभएको थियो। सरकारमा अहिले पाण्डे सहित बिना विभागीय मन्त्रीका रूपमा सरस्वती अर्याल तिवारी र सुशीला सिमखडा हुनुहुन्छ। मन्त्री द्वय तिवारी र सिमखडाले कुन मन्त्रालय पाउने भन्ने यकिन भएको छैन। गण्डकी प्रदेश सरकारमा हाल 7 मन्त्रालय मात्रै कायम गरिएको छ। 2 बिना विभागीय र 1 मुख्यमन्त्री गरी 3 मन्त्रीको टुङ्गो लागे पनि थप 4 मन्त्री चयन गर्नुपर्नेछ। कांग्रेस र माओवादीको योगफलमा बनेको नयाँ सरकारमा कुन दलले कति मन्त्रालय पाउने भन्ने यकिन भएको छैन। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पदभार ग्रहणसँगै 4 निर्णय गर्नुभएको छ। मन्त्री परिषदको बैठकले यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया छिटो छरितो गराउन आवश्यक सुधार सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन 15 दिनभित्र पेश गर्न कार्यदल गठन गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव संयोजक, मुख्यमन्त्री कार्यालयका समन्वय महाशाखाका सचिव सदस्य, आर्थिक मामिला मन्त्रालयका सचिव सदस्य, भौतिक पूर्वाधार विकास तथा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका प्रमुख सदस्य सचिव हुने गरी कार्यदल गठन गरिएको छ। त्यस्तै बैठकले गण्डकी प्रदेशमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि लिफ्टिङ सिँचाइ योजना विद्युत महसुलमा 100% सम्म अनुदान दिने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदको प्रवक्तामा कांग्रेसबाट मन्त्री बन्नुभएकी सरस्वती अर्याल तिवारीलाई जिम्मेवारी तोकिएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले देशमा
केही काम गर्छु भन्ने नेतालाई घेराबन्दीमा पारिने टिप्पणी गर्नुभएको छ। लमजुङ र कास्कीको सीमामा पर्ने रुदी खोला पुलको उद्घाटन गर्दै गुरुङले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काम गर्न नदिएर एक्लै पारिएको बताउनुभयो। काम गर्छु भन्ने मान्छेलाई सत्ताबाट फालिहाल्ने अवस्था देशमा रहेको गुरुङले बताउनुभयो। गुरुङले राजमार्ग बनाउने, पालिकामा अस्पताल निर्माण गर्ने, सिँचाइ आयोजनाको काम गरेको मान्छेलाई देख्नै नसकेको बताउनुभयो। समय सापेक्ष नीति नियम बनाउन नसक्दा विकास निर्माणको काममा प्रभाव परिरहेको उहाँले बताउनु भएको छ। पोखरा महानगरपालिका क्षेत्रका उर्वर कृषि भूमिमा सिँचाइ सुविधा पुर्याउन सरकारले करोडौं खर्च गरेको छ, तर सरकारकै लापरवाहीका कारण ती योजना मासिँदै गएका छन्। खेतीपाती गर्ने खेतमा सहर बनेको छ अनि सडक भने नहर बनेको छ। फेवातालमा बाँध बाँधेर सिँचाइ सुविधा पुर्याइएका बिरौटा फाँट, कुडहर, चाउथे फाँट, लेखनाथका विजयपुर र सिसुवा फाँटहरू अहिले कङ्क्रिट जङ्गलमा परिणत भइरहेका छन्। नागरिक समाज पोखराका पूर्व संयोजक विष्णुहरि अधिकारी सरकार र कुनै पनि पालिकाले कृषि, गैर कृषि क्षेत्र, व्यावसायिक क्षेत्र र बसोबास गर्ने क्षेत्रको छुट्टा छुट्टै वर्गीकरण गरेर व्यवस्थित सहर बनाउने योजना अघि नबढाउँदा यस्तो समस्या आएको बताउनुहुन्छ। अव्यवस्थित र बेथितिका रूपमा सहर बस्दा पर्यावरणीय जोखिमको साथै कृषि उत्पादनमा समेत प्रभाव पर्दै गएको छ। सरकारले बेलैमा कृषि र गैर कृषि भूमिको वर्गीकरण नगर्दा यस्तो अवस्था सृजना भएको विज्ञ बताउँछन्। चीन सरकारले सेतीमा बाँध बाँधेर सिँचाइ सुविधाका रूपमा नहर बनाएपछि बर्खे धान समेत नहुने फाँटमा चैते धान पनि झुल्न थाल्यो। एक खेती पनि हुन मुस्किल पर्ने अवस्थामा 2 खेती धान हुन थालेपछि किसान दङ्ग परेका थिए। सिँचाइ सुविधा भएपछि खेतबारीमा तरकारी उत्पादन पनि बढ्दै गएको थियो। अहिले भने तिनै सिँचाइ सुविधा भएका कृषि भूमि अधिकांश कङ्क्रिट जङ्गलमा परिणत हुँदै गएको छ। चीन सरकारको सहयोगमा बनेको सेती सिँचाइ योजनाबाट 1080 रोपनी क्षेत्रमा सिँचाइ सुविधा पुर्याइएको थियो। सेती नहरबाट सिँचाइ सुविधा पुगेका मजेरी पाटनको बीचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि भने त्यस क्षेत्रको कृषि भूमिमा सिँचाइ पुर्याएका सबै संरचना मासिएको स्थानीय बताउँछन्। फेवा नहरबाट 350 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा हुन्थ्यो। अहिले सिँचाइ सुविधा भएका पुरानो फाँटमा बस्ती बसेपछि तल्लो भागमा सिँचाइ सरेको र त्यस क्षेत्रतर्फ पनि बस्ती बस्ने क्रम बढिरहेको फेवा नहर सिँचाइ प्रणाली जल उपभोक्ता समितिका अध्यक्ष पुण्डरी बरालले बताउनुभयो। पछिल्लो समयमा फेवा फाँटमा पनि बस्ती बस्न सुरु भएको छ। बस्ती बस्ने क्रम सुरु भएसँगै फेवा तालको मुख्य पानीको स्रोत हर्पन खोला पनि प्रदूषणको चपेटामा परेको छ, जसको कारण फेवाताल मुहानबाटै प्रदूषण हुने क्रम पनि सुरु भएको छ। यस्ता समस्याको न्यूनीकरणमा तत्काल सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। मुस्ताङको लोमान्थाङ गाउँपालिका अन्तर्गतका 3, 4 र 5 वडा जोड्ने रिङ रोड सडक स्तरोन्नतिको कार्य सुरु गरिएको छ। गण्डकी प्रदेश सरकारको सम्पूरक बजेट 50 लाख र गाउँपालिकाको 70 लाख बजेट साझेदारी रहने गरी डकारताङ, तामगेल, फुवा हुँदै किमलिङ जोड्ने 4.5 किलोमिटर रिङ रोड सडक स्तरोन्नति सुरु गरिएको हो। गाउँपालिकाले लोमान्थाङका 4वटा गाउँ जोड्ने रिङ रोड सडक स्तरोन्नतिका लागि 1 करोड 16 लाखमा दामोदर कुण्ड कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको प्रमुख प्रशासकीय अधिकृत बुद्धिराम उपाध्यायले जानकारी दिनुभयो। लोमान्थाङका 3 वडाका 4 गाउँ जोड्ने कच्ची सडकलाई फराकिलो बनाउने, ग्रेड मिलान गर्ने, मेसिनरी वाल र ड्रेन लगायतका कामहरू गरी सडक स्तरोन्नति गरिने प्रशासकीय अधिकृत उपाध्यायले बताउनुभयो। सडक स्तरोन्नति चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने लक्ष्य रहेको छ। उपल्लो मुस्ताङको लोमान्थाङबाट 4 गाउँका स्थानीय कृषि र पशुपालन व्यवसायमा आश्रित छन्। सडक बनेपछि उपल्लो मुस्ताङ घुम्न आउने पर्यटकलाई सीमावर्ती गाउँसम्म पुग्न सहज हुने विश्वास गरिएको छ। म्याग्दीका विपन्न परिवारका बालबालिकाले जङ्गली फल
काफल बिक्री गरी वर्षभरिको पढाइ खर्च जुटाउने गरेका छन्। पश्चिम म्याग्दीका धवलागिरी र मालिका गाउँपालिकाका साथै बेनी नगरपालिकाको भकिमली, ज्यामरुकोट लगायत गाउँका विद्यालय उमेरका बालबालिकाले काफल बेचेर पढाइ खर्च जुटाउने गरेका हुन्। गाउँका जङ्गल तथा भिरपाखामा फल्ने मौसमी फल टिपेर नजिकको बजार वा सदरमुकामसम्म ल्याई बिक्री गरेर उनीहरूले किताब, कापी, विद्यालय पोसाक लगायत वर्षभरिका लागि चाहिने शैक्षिक सामग्री खरिद गर्ने गरेका छन्। सङ्कलन गरेका काफल नजिकको बजार, विद्यालय वा सडक छेउमा बसेर बिक्री गर्ने र त्यसबाट आएको पैसाले वर्षभरिको पढाइ खर्च टार्ने गरेको 14 वर्षका प्रकाश घरती बताउनुहुन्छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै गाउँभरका जङ्गल तथा पाखामा पाइने ऐसेलु, काफल, चुत्रो लगायत मौसमी फल टिपेर बिक्री गरी पढाइ खर्च जुटाउने गरेको नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा म्याग्दीका उपकोषाध्यक्ष शिव बानियाले जानकारी दिनुभयो। फुर्सदको समयमा दरबाङ बजार र सडक खण्डमा काफल बेच्न बसेका बालबालिकाले दैनिक 500 देखि 1500सम्म आम्दानी गर्ने गरेको देवीस्थानका वीरबहादुर घरती मगरले बताउनुभयो। पोखरा न्यू रोड स्थित सीता एन्ड सनको आयोजनामा पोखराका कलाकारको समूह सृजनशील कलाकार समूहको संयोजकत्वमा कास्की जिल्ला स्तरीय अन्तर विद्यालय चित्रकला प्रतियोगिता हुने भएको छ। जिल्ला स्तरीय अन्तर माध्यमिक विद्यालय चित्रकला प्रतियोगिता पोखराको मासबारमा रहेको श्रीकृष्ण माध्यमिक विद्यालयमा वैशाख 22 गते हुने जनाइएको छ। कलाकारको स्तर वृद्धि गर्न, नयाँ कलाकारको प्रतिभा प्रस्फोटन गर्नका साथै कलाकारको निरन्तर विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताइएको छ। प्रतियोगितामा सहभागीले विश्व शान्ति र प्रेम शीर्षकमा रही चित्र बनाउनुपर्ने संस्थानले जनाएको छ। प्रतियोगितामा कक्षा 7 देखि 10 सम्म 1 जना र कक्षा 11 र 12बाट 1 जना गरी समूह विभाजन गरेर प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार वितरण गरिने भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 को आयोजनामा 5 दिने जनजाति महिला सशक्तिकरण कार्यक्रम सम्पन्न भएको छ। पोखरा महानगरका वडा नम्बर 14 का वडा अध्यक्ष बोधबहादुर कार्कीले वडाका महिलाहरूलाई समाजमा अग्रसर बनाउन जनजाति, दलित र अन्य जातिका महिला सशक्तिकरण कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभएको छ। उहाँले महिलाहरूलाई आत्मनिर्भर बनाउन व्यवसायमुखी तालिममा जोड दिएको बताउनु भएको छ। वडा सदस्य दिलमाया गुरुङले 5 दिने तालिम महिला सशक्तिकरणको लागि निकै प्रभावकारी भएको बताउनु भएको छ। उहाँका अनुसार सहभागी जनजाति महिलाहरू अबका दिनहरूमा हरेक कार्यक्रममा अग्रसर भएर नेतृत्व लिन सक्न सक्षम भएको जानकारी दिनुभएको छ। तालिममा 80 जना जनजाति महिलाको सहभागिता रहेको थियो। पूर्वी नवलपरासीको धार्मिक क्षेत्र मौलाकालिकामा केवलकार सञ्चालनसँगै धार्मिक पर्यटकको चहल पहल बढेको छ। गैडाकोट स्थित ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल मौलाकालिका केवलकार सञ्चालनसँगै मन्दिरको थप धार्मिक महत्त्व बढ्ने र धार्मिक पर्यटक वृद्धि हुने अपेक्षा मन्दिर व्यवस्थापनले गरेको छ। नयाँ वर्ष यता विगतको तुलनामा धार्मिक पर्यटकहरूको आगमन वृद्धि भएको मन्दिर व्यवस्थापन समितिका पदाधिकारीका भनाइ छ। मौलाकालिका मन्दिर व्यवस्थापक छवि खनालले मौलाकालिका केवलकार निर्माणले मन्दिरको धार्मिक महत्त्वलाई बढावा दिएको बताउनु भयो। तनहुको शुक्ला गण्डकी नगरपालिका दगाममा उत्पादित मह विदेश निर्यात हुन थालेको छ। उत्पादित महको माग विदेशमा हुन थालेपछि कृषक उत्साहित भएका छन्। प्राकृतिक मौरी पालन समूहमा आबद्ध कृषकले उत्पादन गरेको मह मलेसिया, बेल्जियम र हल्यान्ड निर्यात गर्न थालिएको समूहका सचिव
नन्दु थापा मगरले जानकारी दिनुभएको छ। उहाँका अनुसार विदेशमा प्रति किलो 2500 मा मह बिक्री हुने गरेको छ। विदेशमा मह बिक्री हुन थालेपछि कृषक उत्साहित भएका छन्। कृषकले सिजनमा प्रति मौरी घार 15 किलोसम्म मह बिक्री गर्दै आएका छन्। कृषक समूहमा उत्पादित मह आफूहरूले सङ्कलन गरेर काठमाडौँका व्यापारी मार्फत विदेश पठाउने गरेको थापा बताउनुहुन्छ। नेपालमा भने प्रति किलो 1500 मा मह बिक्री हुँदै आएको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सुनको मूल्य सोमबार प्रति तोला 200 रुपैयाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,09,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,08,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1415 रुपैयाँमा कारोबार भइरहेको छ। सातौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड अन्तर्गतको लाइफ टाइम अचिभमेन्ट अवार्ड बक्सिङ खेलका वरिष्ठ प्रशिक्षक विद्या प्रसाद मर्सानीलाई प्रदान गरिने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले अवार्डका लागि गठन गरेको प्रतिभा छनौट उपसमितिले गरेको सिफारिसको आधारमा 35 वर्ष प्रशिक्षक भएरै खेलकुदमा जीवन अर्पण गर्नुभएका मर्सानीलाई अवार्ड प्रदान गर्न लागि हो। उपसमितिको सिफारिसलाई मञ्चको 23औं बैठकले अनुमोदन गरेको थियो। वैशाख 23 गते पोखरा सभागृहमा आयोजना हुने अवार्ड कार्यक्रममा लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्नेलाई सम्मान गरिनेछ। पोखरामा खेलकुद र ध्यान विषयक कार्यशाला सम्पन्न भएको छ। श्री चिन्मोई ओन्नेस होम पिस रनले नेपालको आयोजना, नेपाल भूतपूर्व खेलाडी मञ्चको समन्वय तथा पोखरा उद्योग वाणिज्य सङ्घको सहकार्यमा यो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रदीप होगाकरले खेलकुदमा ध्यान महत्त्वपूर्ण रहने बताउनु भयो। उहाँले मानवको सफल जीवनका लागि ध्यान जति आवश्यक त्यति नै खेलकुदका लागि आवश्यक रहेको बताउनु भयो। कार्यक्रममा गण्डकी विश्वविद्यालयका कुलपति प्रोफेसर डाक्टर गणेशमान गुरुङले खेलकुदले जीवनलाई सुन्दर बनाउन र विश्वमा शान्ति स्थापनाका लागि अपरिहार्य रहेको बताउनु भयो। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव छ। यसका कारण देशभर आंशिकदेखि सामान्य बदलिरहनुका साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। देशैभरका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। मध्य प्रदेशका 1-2 स्थानमा हावाहुरीको सम्भावना छ। रातिको समयमा पनि देशभर आंशिकदेखि सामान्य बदलिरही सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मंगलबार कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदलिरही बाँकी प्रदेशमा सामान्य बदलिरहने जनाइएको छ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। एक 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना, पोखरामा श्रमिकको र्याली। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले वैशाख 21 गते विश्वासको मत लिने मन्त्री चयनका लागि दलहरूबीच छलफल।
पोखरा महानगरपालिका क्षेत्रका उर्वर कृषि भूमिमा सिँचाइ सुविधा पुर्याउन सरकारले गरेको करोडौँको खर्च व्यर्थ, सिंचित भूमिमा नगरका गल्लीमा नहर। म्याग्दीका विपन्न परिवारका बालबालिका काफल बेचेर वर्षभरिको पढाइ खर्च जुटाउँदै विद्यालय वा सडक छेउमा काफल बेच्दै विद्यार्थी। र पोखरा स्पोर्ट्स अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्ड विद्याप्रसाद मर्सानीलाई 35 वर्ष प्रशिक्षक भएरै खेलकुदमा जीवन अर्पण गरेका मर्सानीलाई अवार्ड। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।